लो यो गाडी नै ओभरहिट भएछ है। हेलो दिदी, दिदी पुरा बाइक आएको त खुसी हुनुहुन्छ त, पैसा आउने भनेर होला। बाइकले स्टार्टै लिदिन्न अनि ख्यार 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 गर्छ अनि बस्दिन्छ क्या। अहिले जाम कि नजाम त नि अब खोइ अब आफ्नो साइज मैले के भन्नु ल हस् भाइ भाइ सि सुन ओके अब राइड लाइन स्किम टुडे अन न्यू राइड न्यू डे। मम्मी डेन्जर रिसानु भएको थियो है, के अरे तैँले गर्दा मैले गाली खाइरहेको छु बाबाको यताउति भन्नुहुन्छ। जे कालिका माई, कालिका माईले रक्षा गरौँ सबैजनाको है। आजको दिन राम्रो होस्, सुखद रहोस्। घर मम्मीलाई गएँ भनेर आएको हो। मम्मीलाई मम्मी रिसाइरहनु भएको छ किनभने मैले त्यति सोचे जस्तो गरेको छैन नि त। त्यही भएर मम्मी बाबा रिसाइरहनु भएको छ, त्यही पनि ठिक छ, केही समयपछि राम्रै होला आशा गरौँ। कतिको जाँदो रहेछ हेरौँ न होइन, 93 यो मान्छे मुलामा कहाँ आएको होला त नि। 97 फाइभ गियरमा सिक्स गियर हाल्नै पाएको छैन मैले, हाल्ने स्पिडै भनेको छैन क्या सिक्स गियर हाल्ने। ए 99 100 यसको होइन, सम्म बाटोमा चाहिँ 125 30 स्पिड हो, त्यहाँभन्दा बढी जान्दै हो। ओके अब हामी चाहिँ एकैछिन यहाँ चिया ब्रेक लिन्छु, चिया खाएको छैन म बिहान उठेर हिँडिहालेको। पछाडि के छ के छ? ओके ले सर सम टी ब्रेक। त यो भित्रको त जाली पुरै थर्किरहेको के, त्यही भएर के यो यसको हल्का साउन्ड चाहिँ बिग्रिरहेको इन्जिनबाट, यसलाई चाहिँ हेर्नु जानु छ। यसको केम साफ समस्या हो कि त्यस्तो फुल पावर फाले छैन क्या बाइकले होइन। बिहान बिहान चियार बिस घाँसी हान्छ राम्रै ग्यास्ट्रिक ल यस्तो गरम जुङ्गा हानि। चा पानी खाइयो अब चल्यो फेरि गयो दिदी साम्रो बाइक उहाँ छ हो। मैले झोला नबोकेको कि कस्तो के बोकिनँ के बोकिनँ जस्तो भएको के। दिस इज डुक 250। यो बाइक आशिषले लिएको होइन, आशिषले किन लिएको भने चाहिँ होइन, अस्ति नै एउटा भ्लगमा मैले भन्दै डुक टु इन्कै डुकमा डुक 200 त लेडिज डुक जस्तो लाउँछ भनेको चलाउनै मन लाने यार, मैले त बेच्दै भन्छन् के अरे यार आया हजुर लगाएर। तर यसको ब्रेकिङ त्यस्तो बेस्ट लागेन क्या मलाई, फेरि यसको ब्रेकिङ होइन त्यस्तो बेस्ट लागेन के। अब क्यान यस्तो यसरी सक्यो, अब के गर्नु भएको छ यस्तो कम्प्युटर सिक्दैन यस बेसिक कोर्स। ल ल गर राम्रोसँग गर, म गएँ, म यसो आएको थिएँ, बेलुका फर्किहाल्छु। ल ल भयो त ओके फाइनल्ली एसएलसी पनि भइहाल्छ होइन। 11 12 साइन्स पढेर ब्याचलरमा गएर बिबिएस जोइन गर्नुभन्दा पहिले 11 12 म्यानेजमेन्ट पढ्नु के, त्यसले राम्रो हुन्छ किनकि तपाईँलाई पहिलेदेखि बिबिएसको नलेज हुन्छ होइन। 11 12 साइन्स पढ्न अलिकति टफै हुन्छ, धेरै घोटिनुपर्छ, त्यही भएर पहिल्यै त्यो गर्नुभन्दा त्यस्तो गरेको राम्रो। मेरो सजेसन चाहिँ त्यही छ, अब हामीसँगै पढेको साथीहरू पनि धेरैजना 11 12 पढ्यो, साइन्स पढ्यो, पास गऱ्यो, त्यही पनि अब ब्याचलरमा कसै पढ्दै पढेन क्या, किनकि सबै दिमाग त 11 12 खाइसक्यो साइन्सले होइन। साइन्स पढ्नु अब पढेकोलाई थाहा छ क्या कस्तो हुन्छ भनेर होइन, त्यही भएर 106 डेरिभेसन घोक्नुपर्छ यार फिजिक्सको यार आम्मा। अब हामी डुक सोरुम आयो फाइनल्ली,
मेरो बाइक स्टार्ट बन्द भएको गरिराख भित्र हालिम छिरे धर्छौ ल ओके सो अब हामी चाहिँ बाइक लाई भित्र हालौं हेलो दिदी दिदी पुरा बाइक आएको त खुसी हुनुहुन्छ त पैसा आउने भनेर होला हो अहिले यसो एकछिन बाइकलाई चेकअप गराउने अनि चाहिँ निस्किने कस्तो भयो राइड अहिलेसम्मको हाउ वाज द राइड खतरा भयो नगर्ने ओके ए यहाँभित्र चाहिँ रेकर्ड गर्न नपाइँदो रहेछ जस यो केटिएमको ऊ हो त्यही भएर अब चाहिँ रेकर्ड गर्न नपाउने भने चाहिँ एकछिन राख्नु पऱ्यो बिएस सिक्स भर्जन होइन लाइट यस्तो छ कि लाइट अनि एडजस्ट यहाँ अन्डर गरी छ यस्तो छ कारण यो चिज गर्दैन अरू यसमा यफआई छ अक्सिजन सेन्सरको चाहिँ समस्या छ भन्नुभएको छ अक्सिजन सेन्सर चाहिँ बनाउनु पर्ने छ अरे अरू चाहिँ अब यताउति हेरेको यसको यो पावरै इन्स्ट्यान्ट पावरै हुन रहे कि यस्तो कुदाउने बित्तिकै हुत्त फाल्ने पावरै हुन्न यसको ढुक्क बिस्तारै हान्ने हो राम्रो हान्छ भन्नुहुन्थ्यो यति यस्तै नै यो पावर भन्नुभयो के अरे तर इन्स्ट्यान्ट पावरको लागि त यो 250 तपाईँको 200 इन्स्ट्यान्ट पावर छ हुत्त फालिदिइहाल्छ क्या पावर त हावा चलिरहेछ यो माइक युज गरेको थिएँ यो माइकले चाहिँ लास्ट ठुलो भत्ता भएको थियो अब यो माइक लिएर मैले यो फेरि यो चेन्ज गरेँ अस्ति नै यही युज गरेको थिएँ अहिले च्याप चार आएर युज फेरि यसलाई अर्को फेरि न्यू एक्स्ट्रा मोर मनी ओके साउन्ड ठिक छ गाइज नयाँ माइक हो नि त अस्तो हलुङ्गो भएको क्या यार भर्खर माइक चेन्ज गरेको त माइक यार कति बिग्रियो बिग्रियो यार च्यार च्यार च्याचार आइहाल्छ यार हावा चलिरहेछ साउन्ड त मिठो आएछ क्या आएन यार कस्तो यार साउन्ड मिठो आउनु पऱ्यो क्या भ्लग गर्दाखेरि यार साउन्ड नआएर के बल्ल बल्ल आएर बुझेर सुन्नु पऱ्यो भने त लास्ट झ्याउलाउँछ नि त होइन किन हो त नि घरिघरि च्यारच्यार आउने के भएर खास कुरो यो माइकले समस्या दियो क्या गाइज माइकमा कस्तो च्यार आएर हैरान भयो भने अब यो भर्खर लिएको माइकले नि क्यारेर आएछ माइकले साथ नदिने क्या भ्लगिङमा यार दिमाग खराब बनाउने यार है कति गरेर रेकर्ड गर्दै हिँड लास्टमा आएर माइकले ह्यास पुतली गरिदिन्छ बोयाको माइक यति लामो हुन्छ यहाँबाट छिर्ने हो हाम्रो माइक पसल फेरि जान्छु छ छ छ हन्दे हो ल दाइ गयो है त थ्याङ्क यू भेरी मच नम्बर राखेको छु ओके सो अब माइकले काम गरिदियो हुन्थ्यो होइन साथी माइकले काम गऱ्यो भने भ्लगिङ गर्न मजा आउँछ नत्र भने ख्यासा पुतली हो क्या भ्लगिङ नि फेरि च्यार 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 एकछिन कोल भयो होला है तर यो चाहिँ लास्ट मैले अहिले त्यो उसमा चाहिँ अलिकति क्लच धेरै खेलाएर हो कि किन लिएको छैन बल्ल लिएँ मस्त ल ओके ल यो गाडी नै ओभर हिट भयो चाहिँ हो ओभर हिट दाइ ओभर हिट हो ल त नि दाइ एकछिन सेलाएर आउनुहोस् हामी पनि ओभर हिटकै एकछिन समस्या आएको थियो यो गाडीहरू ओभर हिट हुने समस्यालाई कसरी नियन्त्रण गर्ने त भनेर विषयमा मेरो अब रिसर्च हुनेवाला छ त्यसमा के भन्नुहुन्छ तपाईँहरूको हालिदिउँ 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 यस
أنا يو باي كذا يورا بيست بارز أنا دوك 200 ما 200 ما ينسمى أنا بحاري بس تاري سيتينج بوزيشن أنا أصيلون ده ني إسمه أنا بحاري بس تاري نايس كومفورتبل صح بحاري بس تاري إكدا موزا هاي بحاري بس تاني تبين مالا رايد كارن مالا هرم هم أغادي ني هاي إسمه تاني كيسان شيء هيت إنديكيتر ساكي جست يو ثاني يو إسكو هيت إنديكيتر هوجي يو بارد جاب هاي وندا ني أنت إسمه شيء تبا يو باي لي ستارت لي دين ناني كر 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 तिमले बाटो लागी हालेउ मलाई त बबालै भो गुडी रहेको जिन्दगी मारेस तब्दियो तिमीले अब तेल खान्छु म अनि उडी उडी गए है माया टुटा जो कभी तारा सजना बे तुझे रब से मागा रब से जो मागा मिले या बे तू मिले या तो जाने ना दूंगा मैं छोड़ी जाने माया लाई नैनो नैनो समझना ला ओके सम्झना अलै अङ्गाल्दै यो जीवन बिताउँछु अब के गर्नु भागे यस्तै थियो म त हान्दिनँ हो मा कसम हान्दिनँ हो तर्सेर उतापट्टि हाल्न लाग्यो गाडी